शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारी सँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्। म गाई किन्ने र गाई बेच्ने एउटा गाई खेलो गर्ने मान्छे व्यापारी बन्ने कि मैले कुनै असल एकदम राम्रो नस्लको गाई ल्याएर त्यसबाट दुध बेच्ने काम गर्ने, यो चिज अलिकति क्लियर हुनुपर्छ। मैले 1300 मा किनेको सेयरको प्राइस 700 मा पुग्यो भने मैले बोनस बेचेर 32% एनुअलाइज रिटर्न मैले रियलाइज गरेँ। गाई त मसँगै छ नि। कसैले आउला 700 भन्ला, कसैले आउला 800 भन्ला, कसैले आउला 1000 भन्ला। जो कुनै दिन जो आउँछ 2000 दिन होला उसैलाई बेचौँला होइन। दिन गाई बिक्री भएन भने सधैँ घाँस हाल्दै आइरहनु, दुध पनि त्यो बेला चाहिँ समस्या भयो। मैले गाईकै खेलो गर्ने हो भने पनि यस्तो गाईको खेलो गर्न भन्छु म जुन दौनो गाई होस्। बिक्री भएन भने दुध त खान पाइ, नत्र भने त घाँस बरल गर्दै पनि ठिक गाई थारो दुध पनि आउँदैन, बिक्री नै हुँदैन, काट्न मिलेन। के गर्ने ल भन्नु त। अझै बुल त अझै राम्रोसँग अझै आउनै बाँकी छ, किनभने मेजर पोर्सन अफ द सेयर्सको जुन कम्पोजिसन छ नेप्सेको त्यो त बढ्नै बाँकी जस्तो देखिया हुनाले बजार ठ्याक्कै फेरि राइट ट्र्याकमा आउने ट्राई गर्छ, फेरि राइट ट्र्याकमा आउने कोसिस हुन्छ। त्यो भनेको अहिले जुन चाहिँ जति धेरै बढेको छ त्यो त्यत्तिकै धेरै घट्छ। कमर्सियल ब्याङ्क नबढिकन बुल मार्केट पिकमा पनि पुग्दैन, पुग्न सक्दैन। एकदमै छिटै चाहियो क्या रिटर्न। मैले आज इन्भेस्ट गरेँ भने मलाई 7 दिनमा भित्रमा नाफा चाहियो। मेरो डिम्याटमा आउने बित्तिकै त्यो सेल गर्ने बेलामा मलाई नाफामा सेल गरे आउनु पर्यो होइन। अथवा 1 महिनामा 2 महिनामा एकदमै लामो रेस गर्नु छ भने बिस्तारैसँग हुन्छ। दौड कछुवाले जितेको थियो, खरायोले होइन। मलाई पढ्दै गर्दाखेरि बिचमा एउटा यस्तो पनि क्षण आइपुगेको थियो, म सँगै पढ्ने एउटै ब्याचीका धेरै साथीहरू आफ्नो डिग्री एचिभ गरिकन एउटा करियरमा सेटलमेन्ट हुनुभएको जस्तो मलाई फिल हुन्थ्यो। कति साथीहरूले मलाई गाडीमा लिफ्ट दिनुहुन्थ्यो। तपाईँ पास हुनुभएको थियो? तर म सीएको एक्जाम लेख्दै थिएँ। मैले पाएको बोनसले म मार्केटमा कति रियलाइज गर्न सक्छु भनेर वर्स्ट सिनेरियोलाई भनेको 52 को लोअर प्राइस मल्टिप्लाइड बाई फ्र्याक्सन अफ द बोनसेस गर्नुभयो भने र आजको इन्भेस्टमेन्टले डिभाइड गर्नुभयो भने द्याट इज यील्ड इन केस अफ वर्स्ट सिनेरियो इन द मार्केट आउँछ। 4000 पुगे बेला 8000 पुग्छ अरे भनेर किन्ने कि आज 500-600 को रेन्जमा भए बेलामा फालो भए बेला किन्ने। फेरि हाम्रै पैसा लगेर डिपोजिट त्यहाँ गर्छौँ, त्यति बेला चाहिँ रिस्क देख्दैनौँ। अनि कम्पनीको ओनर हुनलाई चाहिँ रिस्क देख्छौँ भने उसले यस्तै गरिसक्यो अरे म पनि त्यसैले कुनमा लगाउँ त भनेर अर्कालाई सोधेर त्यो सोधेको भरमा यसमा लगाए यति पुग्छ अरे, यति पुग्छ अरे नि त हो त भनेर लगाएको पुगेन। अब के गर्नु। टेन्सन इज जस्ट अ ग्याप बिट्विन एक्सपेक्टेसन एन्ड एचिभमेन्ट। तपाईँले एक्सपेक्ट गर्नुभयो विदिन द मन्थ म डबल गर्छु, हाफ भयो कि यार, टेन्सन भएन होइन, सन्तुष्टि भएन नि। कहाँ टेन्सन, ठुलो टेन्सन हुन्छ नि। भएकै चिज गयो त्यो त थार गाई पाले जस्तो भयो। पढाइ भनेको एक ठाउँमा छ। तपाईँले पनि हेर्नु भएको होला कतिपय हिस्ट्रीहरू यसो हेर्दा वारेन बफेटले 12 इयर्सको एजदेखि सेयरमा इन्भेस्टमेन्ट सुरु गरे, तर उनले भने मैले ढिलो गरेछु। बेरिस ट्रेन्डमा हुँदा 1100 को नेप्से हुँदा नकिनी बस्ने, 3000 को नेप्से आसपास पुगिसकेपछि अब बिउजिने। यसरी गऱ्यो नि उलिफको त लु गरेर अब हतारी रिपेयर मेन्टेनेन्स +2 गरे, पानी आएन, बत्तीको लाइन गयो, मिटरको पैसा पेमेन्ट भयो कि भएन, उसले भाडा दिएन, उसले यसो गर्यो। यसमा त आफ्नो एकाउन्टमा आउँछ यार। ल भन्नुहोस् त 30% बोनस आयो भने त 30 रुपियाँ हो भन्ने सोच्यौँ, त्यो 30 रुपियाँ होइन। अहिले अन्य व्यापार व्यवसाय भन्दा र इभन कमर्सियल कम्प्लेक्स बनाएर रेन्टलमा लगाउनु भन्दा पनि राम्रो रिटर्न चाहिँ देखिएको हुँदा म आफूले चाहिँ अरूलाई मैले के भन्न चाहिनँ, म आफूले चाहिँ अहिले यति बेला आफ्नो क्यापेसिटी अनुसारको इन्भेस्टमेन्ट गर्छु। थोरै बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल।
दर्शकहरू, आजको कार्यक्रममा हामी विशेष गरी नेपालको शेयर बजार र त्यसमा पनि विशेष गरी फन्डामेन्टल एनालाइसिस र त्यसमा पनि विशेष गरी ब्याङ्किङ स्टकहरू अपेक्षित रूपमा किन बढेनन्, कहाँनिर समस्या भएको हो, बढ्दा के हुन्छ, नबढिकन बुल पो सकिने हो कि भन्ने धेरैले गर्नुभएको शङ्का उपशङ्काका बीचमा एकजना चार्टर्ड एकाउन्टेन्टसँग कुराकानी गर्दैछौँ यसै विषयमा। र आजको कार्यक्रम यस अर्थमा पनि विशेष हुनेछ कि आजको अङ्कमा हामीले चार्टर्ड एकाउन्टेन्टहरूलाई पनि पढाउने चार्टर्ड एकाउन्टेन्टलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस्, आजका मेरा अतिथि चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै सीहरू उत्पादन गर्नुभयो, धेरै सीहरूको विश्लेषण पनि सुनिराखेको छ होइन। कुरा यहीँबाट सुरु गरौँ। तपाईँ आफै पनि सेयर बजारमा हुनुहुन्छ, धेरै तपाईँका विद्यार्थीहरू चेलाहरू पनि सेयर बजारमा देखिरहेछौँ, धेरैको विश्लेषण पनि देख्नुभयो होला। कस्तो लाग्छ, यहाँबाट सुरु गरौँ। धेरै कुराहरू सही पनि छन्। एनालाइसिसहरू जुन गर्ने आफ्ना तरिका हुन्छन्, आफ्ना बुझाइ हुन्छन्। एउटै सेयर कसैले मलाई अब नाफा हुन्छ भनेर बेच्नुहुन्छ, कसैले म अब नाफा गर्छु भनेर किन्नुहुन्छ होइन। किन्ने र बेच्ने त आखिर क्वान्टिटी सेम म्याचिङै भएपछि बल्ल कारोबार हुने हो। त्यसकारण आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरिमा आफ्नो हिसाबले सबैले भन्नुभएको सही नै हो। म आफूले फन्डामेन्टल्ली एनालाइसिस गर्दाखेरि चाहिँ कता कता हामी कतिपय इन्भेस्टरहरू चाहिँ एउटा हुइममा मात्रै लाग्नु भएको छ कि फन्डामेन्टल्ली जुन बेसिक नलेज, बेसिक ज्ञान हुनुपर्ने हो, त्यो बेसिक नलेजमा चाहिँ केही ग्याप पो छ कि, यो बढ्यो रे अथवा त्यो बढ्यो रे भनेपछि चाहिँ त्यसकै हिसाबमा पो कुद्नु भएको छ कि जस्तो देख्छु आफूले। कहाँनिर चाहिँ ग्याप देख्नुभयो तपाईँले त्यस्तो? मैले यस्तो आफूले ग्यापको हिसाबले कुरा गर्दा चाहिँ हामीले पहिला हाम्रो स्ट्राटेजी के हो, मैले के गर्न खोजेको भनेर आफ्नो अब्जेक्टिभ क्लियर गर्न पर्यो। सबैजसो लगानीकर्ताहरूको एउटा अब्जेक्टिभ भने त कमाउनु हो नै होइन, त्यसलाई आफ्नो वेल्थ म्याक्सिमाइज गर्नु हो नै। तर वेल्थ म्याक्सिमाइजेसनमा पनि फेरि भित्र हामीले टाइप्स, त्यसको भेराइटी छुट्याउनु पर्यो हामीले। म इन्भेस्टर हुने कि म ट्रेडर हुने, अथवा म स्पेकुलेटिभ हिसाबले अगाडि बढ्ने, के चाहिँ हुने, मैले क्यापिटल गेन लिने कि अथवा मैले चाहिँ डिभिडेन्ड अथवा अर्निङ बोनस लिने। अथवा एउटा सिम्पल हिसाबले भन्ने हो भने म गाई किन्ने र गाई बेच्ने एउटा गाई खेलो गर्ने मान्छे व्यापारी बन्ने कि मैले कुनै असल एकदम राम्रो नस्लको गाई ल्याएर त्यसबाट दुध बेच्ने काम गर्ने। यो चिज अलिकति क्लियर हुनुपर्छ। कमाउने भनेर अन्धाधुन्दा हिसाबमा यो बढ्यो रे आज भन्यो, त्यसैमा फेरि भोलि यति पुग्छ रे टार्गेट भन्यो, पुगेन भने के हुन्छ त होइन। हामीले एउटा मिनिमम सेक्युरिटी, बेस्ट सिनेरियोमा त बेस्ट भइ नै हाल्छ, सबै चिज बेस्ट हुन्छ। एक्जाम्पल एउटा भनौँ न, कार्टुनमा घडेरीको भाउ बढ्ने जब माहौल आउँछ सबैतिर बढ्छ, तर कहाँ कसरी कति बढ्छ भन्ने हिसाबले हो। अहिलेको सेयर मार्केट बुल मार्केट हो, बुल फेजमै हो यो होइन। अझै बुल त अझै राम्रोसँग अझै आउनै बाँकी छ, किनभने मेजर पोर्सन अफ द सेयर्सको जुन कम्पोजिसन छ नेप्सेको त्यो त बढ्नै बाँकी जस्तो देखिया हुनाले। तर जे होस् यो बुल फेजकै अवस्थामा त सबै बढ्छ, जेमा लगानी गरे नि बढ्छ होइन। तर हामीले त्यो कम्पनीको नेटवर्थ कस्तो छ, म्यानेजमेन्ट कस्तो छ, अर्निङ कस्तो छ, अथवा अर्निङको क्यापेसिटी कस्तो छ, डिभिडेन्ड पे आउट कस्तो छ, बोनस कसरी दिइराखेको छ होइन, त्यसमा स्टेबिलिटी के छ, भोलिको एक्सपेक्टेसन, हिजोको हिस्टोरिकल डेटाबाट हामीलाई भोलिको एक्सपेक्टेसनलाई एनालाइज गर्न, त्यसलाई लिङ्क गर्न पर्यो, कोरिलेट गर्न पर्यो होइन। होइन यसमा यो ग्रुप लागेको छ अरे अथवा यसको त यति पुर्याइन्छ अरे, यस्तो हुन्छ अरे भनेको हिसाबमा मात्रै दौडिँदाखेरि चाहिँ अलि भएन। तर बजारमा बजारको स्थिति वा बजारको बिहेभियर कस्तो छ भने तपाईँहरूले वा विश्लेषकहरूले वा जानेका मान्छेहरूले एकदम राम्रो भनेका स्टकहरू चलेकै छैनन्, बढेकै छैनन्। त्यसका उदाहरणका रूपमा कमर्सियल ब्याङ्कहरू लिन सक्छौँ हामी, र चाहिँ एकदमै फन्डामेन्टली एकदम विक कम्पनीहरू, केही हाइड्रो पावरका उदाहरण लिन्छौँ हामी, ती चाहिँ एकदमै माथि पुगिरहेको छन् भनेपछि कतै न कतै बिग्रिरहेको हो ट्र्याक। एक हदबाट हेर्दाखेरि चाहिँ फन्डामेन्टल एनालाइसिसको हिसाबमा पनि आफ्नो पर्सेप्सन हुन्छ, हेर्ने तरिका। जस्तो हाइड्रो पावरको केसेसमा हामीले हेर्ने हो भने मेजर सोर्सेस अफ फाइनेन्सिङ भने ब्याङ्क लोन हो। ब्याङ्क लोनमा जब इन्ट्रेस्ट कस्टको सेभिङको कुरा आयो, हिजोको 12-13% इन्ट्रेस्ट रेट आज डाउन भएर होइन 7-8% इन्ट्रेस्ट झर्दाखेरि त जुन त्यो 5-6% ग्याप आयो इन्ट्रेस्ट रेटमा नै सेभिङ, त्यसले गर्दाखेरिमा इन्ट्रेस्टको रिजनले इपिएस कम आएको थियो भने अथवा त्यसको कन्स्ट्रक्सन कस्ट बिकज अफ इन्ट्रेस्ट क्यापिटलाइजेसनले हाई हुन गइरहेको थियो भने त्यो केसमा सेभिङ देखिएको हुनाले केही फेभरेबल कन्डिसन चाहिँ अवश्य हुनुपर्छ हाइड्रोमा हो। तर
अहिलेको जुन चाहिँ हिसाबले देखिराखेको छ र जुन प्राइस छ त्यो चाहिँ थेक्न सक्छ कि सक्दैन त त्यो पर्टिकुलर कम्पनीले। त्यसको फन्डामेन्टल चाहिँ के हो त, त्यसको जुन चाहिँ हामीले रेट छ एनइएसँग जुन एउटा सेलको रेट छ त्यो सेल रेट कतिमा भएको छ, त्यसको कस्ट अफ प्रोडक्सन कति आइराखेको हुन्छ, जेनेरेसन कहिलेबाट सुरु हुँदैछ होइन, यो सबै कुराहरू चाहिँ सायद बजारले हेर्या होइन होला जस्तो लाग्छ। हाइड्रो पावर बढ्छ अरे भनेपछि बढ्छ अरे अनि उसले नि किन्ने र त्यस्ता कम्पनीहरूमा चाहिँ लिमिटेड नम्बर अफ सेयर हुने भएको हुनाले जहाँ लिमिटेड नम्बर अफ सेयर्सहरू छन् त्यो लिमिटेड नम्बर अफ सेयरको केसमा डिमान्ड हाई हुन जाँदाखेरिमा अनि प्राइस बढ्नु स्वत नै हो, तर त्यसले रिटर्न चाहिँ दिन्छ कि दिँदैन त भन्ने कुरा हो। मैले गाई किन्दैछु भने मेरो गाईले दुध कति दिन्छ भन्ने कुरा पहिला किन्ने व्यक्तिले दुध खान किने हो कि गाई नै बेच्न किने हो। यहाँ अहिलेको बजारमा देखिएको चाहिँ गाई किन्ने अथवा बाछी किन्ने बाछी नै बेचिहाल्ने, गाई किन्ने गाई नै बेचिहाल्ने हिसाबले हो जस्तो लाग्छ होइन। भनेको यो हाइड्रो पावर कम्पनीहरू चाहिँ गाई बेच्नलाई ठिक हो, गाई बेच्नलाई हो एक हिसाबले हेर्दा। अब दुध खाने हिसाबले होला केही चिज केही दुई चारवटा हाइड्रोहरू जुन मैले अब स्क्रिप्ट त मैले बोल्न पनि मिल्दैन, सेक्टर वाइजको हिसाबमा जाँदाखेरिमा केही राम्रा पनि होलान्। तर अब बजारले मास साइकोलोजीले के गरिराखेको छ भने जुन हामीले थ्योरिजमा पढ्थ्यौँ नि बोनस पछि चाहिँ नि पोस्ट बोनस पिरियडमा एडजस्टेड प्राइस निकाल्थ्यो, बजारले त्यो प्राइस एडजस्ट गर्दैन होइन। बजारले चाहिँ बोनस आयो भने पनि त्यसलाई झन् सरप्लस उल्टो चाहिँ प्राइस हाइक हुने त्यस्तो खालको हिसाबमा गएको हुन्छ होइन। डिभिडेन्ड आएकोलाई क्यास आएकोलाई चाहिँ नि एकदम लो खालको रेटिङ गरे हुन्छ, त्यस कारणले गर्दा कता कता दुधलाई चाहिँ लो रेटिङ गरेर गाई नै बेच्दा धेरै आउँछ भन्नेको टाइपमा पो बजार गयो कि भन्ने लाग्छ। यो चाहिँ एक हिसाबको ल्याक अफ नलेज पनि हुनसक्छ, तर अल्टिमेटली चाहिँ बजार ठ्याक्कै फेरि राइट ट्र्याकमा आउने ट्राई गर्छ, फेरि राइट ट्र्याकमा आउने कोसिस हुन्छ। त्यो भनेको अहिले जुन चाहिँ जति धेरै बढेको छ त्यो त्यत्तिकै धेरै घट्छ र बियरिश ट्रेन्डमा फेरि त्यो ठुलो नोक्सानमा जान सक्छ। तपाईँकै शब्द सापट्टि लिएर भन्दाखेरि अहिले गाई जसरी महँगो मूल्यमा किनिँदैछ यदि त्यसले दुध नदिने गाई पर्यो भने चाहिँ भोलि सर्लकै घाटा हुन सक्ने पनि हुनसक्छ, अथवा भोलि गाई नै मान्छेले पाल्न छोड्ने खालको अवस्थामा त आफूसँग भए गाई नै बिक्री भएन, त्यो पनि समस्या हुन सक्छ। जस्तो अहिले धेरैको प्रश्न वा धेरैजना दर्शकले के सोध्नुहुन्छ भने विशेष गरी चार्टर्ड एकाउन्टेन्ट साथीहरूलाई सोधिदिनु पनि भन्नुहुन्छ। यो पछिल्लो समय चाहिँ विकास ब्याङ्कहरू अलिअलि चले तर वाणिज्य ब्याङ्क त भनौँ न एउटा चाहिँ 42 रुपियाँको हाइड्रो 400 पुगिसक्यो, यत्रो चाहिँ नाफा गर्ने ब्याङ्क चाहिँ जस्ताको तस्तै रह्यो। तपाईँको एनालाइसिस के छ यसमा? कहिलेकाहीँ राम्रो हुँदाखेरि पनि धेरै फ्याक्टरले त्यसलाई चाहिँ नि एफेक्ट गरे हुन्छ र अहिले मलाई चाहिँ मेरो आफ्नो पर्सनल हिसाबले हेर्दा चाहिँ रिटर्न वाइजको एनालाइसिस गर्नुहुन्छ भने कमर्सियल ब्याङ्क जति रिटर्न अहिले कुनैमा पनि छैन। इभन अहिले यील्ड निकाल्ने जुन धेरैले बुझ्नुहुन्छ बजारमै भइसकेपछि होइन, कति इन्भेस्टरले नबुझ्नु पनि होला। जस्ट मैले एउटा सिम्पल एक्जाम्पल गर्न खोजेँ, धेरैलाई इपिएस भनेर सुनिराख्नु भएको हुन्छ, अर्निङ पर सेयर भनेको प्रति सेयर आम्दानी हो। सिम्पल हामीले नेपाली भाषामा भन्दा प्रति सेयर आम्दानी, एउटा सेयरमा कति आम्दानी भइराखेको छ भन्ने कुरा अर्निङ पर सेयर इपिएस हो। मैले त्यो एउटा सेयर कति रुपियाँमा किनेको छु र त्यसको आम्दानी चाहिँ कति भइराखेको छ, यो त सिम्पल हिसाब हो नि। मैले यति रुपियाँ लगानी गर्दा यति चाहिँ आम्दानी भइराखेको छ, उसले डिभिडेन्ड चाहिँ कति बाँड्ने गरेको छ हिजोको डेटमा, बोनसको पे आउट रेसियो डिभिडेन्डको पे आउट रेसियो हेऱ्यौँ भने एक्सपेक्टेड कति हो त होइन। हामीले त्यो हिसाबले हेऱ्यौँ भने एकदमै राम्रो रिटर्न चाहिँ वास्तवमै कमर्सियल ब्याङ्कको छ, तर कमर्सियल ब्याङ्कका नम्बर अफ सेयर्स धेरै छन्। त्यो भएपछि नम्बर अफ सेयर धेरै भएपछि जति डिमान्ड हुँदाखेरिमा पनि एउटा लेभल सर्टेन टाइम नआइकन जब त्यो एब्जब हुँदै जान्छ, जब अलिकति सर्ट हुँदै जान्छ त्यसपछि बढ्ने चाहिँ आफ्नो ठाउँ छ। अहिलेलाई चाहिँ जसरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड नम्बर अफ सेयर छ होइन, फाइनेन्समा लिमिटेड नम्बर अफ सेयर छ, यील्ड नै कम्पेरिजन गर्ने भने म धेरै साथीहरूलाई जसले यो सक्नुहुन्छ उहाँहरूले हेर्नु होला, अर्निङ यील्ड क्याल्कुलेट गर्नुहोस् न, अथवा बोनस पनि जुन दिइराखेको छ त्यसको सबै क्याल्कुलेट गर्नुहोस् न। त्यो हिसाबले क्याल्कुलेट गर्नुभयो भने कमर्सियल ब्याङ्क बराबरको यील्ड कुनैमा पनि छैन। तर नम्बर अफ सेयर सप्लाई धेरै भएको हुनाले फर द टाइमिङ यो टेम्पोरेरी मात्रै हो। फाइनल्ली चाहिँ जब बुल मार्केट टुङ्गिने अथवा केही पिकमा पुग्ने जस्तो बेला आउँछ, कमर्सियल ब्याङ्क नबढिकन बुल मार्केट
पिकमा पनि पुग्न सक्दैन। तर धेरैजनाको अपेक्षा मतलब शङ्का उपशङ्का के छ भने यो ब्याङ्क त जति भनौँ न हिजो 1100बाट 1800 हुँदै आजको दिनमा 3000 आसपास मार्केट पुग्दा पनि नचलेको ब्याङ्क त नचलिकन बोल पो सकेला कि भन्ने शङ्का पनि छ नि। तर यस्तो छ, ब्याङ्क चल्दै नचलेको चाहिँ होइन, तर हामीहरूको मलाई चाहिँ के लाग्छ भने हामीहरूको सोसाइटीमा इन्क्लुडिङ म पनि त्यस्तै होला होइन, एकदमै छिटै चाहियो क्या रिटर्न। मैले आज इन्भेस्ट गरेँ भने मलाई 7 दिनमा भित्रमा नाफा चाहियो। मेरो डिम्याटमा आउने बित्तिकै त्यो सेल गर्ने बेलामा मलाई नाफामा सेल गरेर आउनु पर्यो होइन, अथवा 1 महिनामा 2 महिनामा, अथवा बाहिर कोही कसैले उसले त यस्तो भयो अरे उसको त फलानु कम्पनीमा लगानी गरेको अनि उसको त यति टाइम्स भयो अरे, तर त्यसमा अझै यति पनि पुग्छ अरे। यो हिसाबले हामीलाई एकदम छिटो छिटो चाहिँ रिटर्न चाहियो, फास्ट चाहियो भन्ने हिसाबको सोच भएको हुनाले पनि होइन, अब जेमा चाहिँ अलिकति रिटर्न आउँछ एक्सपेक्टेसन त्यो पेसेन्स अलि लिन नसकेको हिसाबले पनि हो भन्ने लाग्छ मलाई। ब्याङ्किङकै पनि हामीले हेर्ने हो भने धेरैजसो कमर्सियल ब्याङ्कहरूको हिजोको 52 विकको लोवर प्राइसबाट आजको प्राइसको पर्सेन्टेज निकाल्नु भयो भने सिम्पल छ, केही पनि गर्नु पर्दैन। आजको क्लोजिङ प्राइस जुन छ एलटिपी लेटेस्ट ट्रान्जेक्सन जुन छ प्राइस छ त्यसलाई हिजोको 52 विकको लोवर प्राइसले डिभाइड गर्नुभयो भने त्यसको फ्र्याक्सन कतिमा आउँछ, 1 point समथिङमा आयो भने 100 प्लस समथिङ पर्सेन्टेज बढ्यो, अब 2 मा आयो भने त डबलै भयो नि होइन। धेरै जसो ब्याङ्कको यो हेर्नुभयो भने 2+ नै छ भनेको ब्याङ्क बढ्दै नबढेको चाहिँ होइन, ब्याङ्क बढेको छ। एकदमै लामो रेस गर्नु छ भने बिस्तारैसँग हुन्छ। दौड कछुवाले जितेको थियो, खरायोले होइन, फास्ट चाहिँ खरायो नै कुदेको थियो। एउटा कथा पढेको थियौँ, याद छ होइन त? अल्टिमेटली कछुवाले नै जित्ने हो। आयु कछुवाको नै लामो हुन्छ। हेर्दाखेरि खरायो चुलबुले देखिन्छ, फास्ट कुद्नु पनि सक्छ, जितिहाल्छ नि खरायोले भन्ने पनि लाग्न सक्छ। तर हामीले जुन एउटा सानोमा बच्चा बेलामा पनि पढेको कथा हो थियो, वास्तवमा दौड कछुवाले जित्छ, सबैभन्दा लामो आयु कछुवाकै हुन्छ, खरायोको हुँदैन। अहिले ब्याङ्कमा लगानी गर्न खोज्ने आम लगानीकर्ताहरूले को साइकोलोजी पनि हो यो कि ब्याङ्कमा लगानी गर्यो 1 रुपियाँ 2 रुपियाँ गर्दै गर्दै बिस्तारै मात्र हुन्छ, यो कहिले पुग्ने हो। त्यही बेलामा प्यारलली चाहिँ 200मा एउटा कुनै स्क्रिप्ट किनेको साथीले आज 1000 पुर्याइसक्यो, 2 करोडको सम्पत्ति चाहिँ करोडौँ बनाइसक्यो, मेरो चाहिँ जस्ता तस्तै छ भन्ने खालको साइकोलोजीले पनि काम गरेको छ नि यहाँ। अलिकति त्यसले पनि काम गरेको होला। मलाई एउटा याद आयो, जब म सिए पढ्दै थिएँ, मैले अन्यथा भन्न खोजेको होइन, म सिएमा रेगुलर पास भएवाला स्टुडेन्ट होइन, मैले मेरो स्टुडेन्टहरूलाई नि भन्ने गरेको छु। म खेती किसानी आफैले खेती किसानी गरेर आएको, सरकारी स्कुल पढेर आएको होइन, त्यो हिसाबको गाउँबाट ग्रो भएको व्यक्ति हो। र मैले पढ्ने क्रममा मेहनत खुब गरेँ। त्यसो भएर मैले लाइफमा खट्न सक्ने खप्न सक्ने हुनुपर्छ पनि भन्छु कहिलेकाहीँ। चार्टर्ड एकाउन्टेन्सीका भाइ बहिनीहरूलाई केही सल्लाह आफूले एडभाइस गर्नुपर्दाको अवस्थामा मलाई पढ्दै गर्दाखेरि बिचमा एउटा यस्तो पनि क्षण आइपुगेको थियो, म सँगै पढ्ने एउटै ब्याचीका धेरै साथीहरू आफ्नो डिग्री एचिभ गरिकन एउटा करियरमा सेटलमेन्ट हुनुभएको जस्तो मलाई फिल हुन्थ्यो। कति साथीहरूले मलाई गाडीमा लिफ्ट दिनुहुन्थ्यो, तपाईँ पास हुनुभएको थियो, तर म सिएको एक्जाम लेख्दै थिएँ। अनि त्यो दिन मलाई लाग्थ्यो मैले कहीँ गलत बाटो त रोजिनँ, नसक्ने काम त मैले आँटिनँ। पीडा स्वाभाविक हो, साथीहरूको प्रगति भएको मलाई खुसी नै लाग्थ्यो, तर आफ्नो हुन नसकेकोमा मैले गलत गरेँ कि भन्ने हिसाबले मलाई लाग्थ्यो। तर कुनै दिन फेरि यस्तो आयो, मैले हिजो जुन पेसेन्स लिएर खपेको थिएँ, बसेको थिएँ, आज त्यो चिजले मलाई पे गरिरहेछ भन्ने फिल भयो। आज जति पनि इन्भेस्टरहरू मेरो आफ्नो पर्सनल हो, यो सेक्टर वाइजको केही कुरा होइन, हाइड्रो सेक्टरहरूमा पनि धेरै चिजहरू राम्रा होलान्, स्क्रिप्टहरू आफूले एनालाइज गरेर जाँदा, माइक्रो फाइनेन्समा होलान्, इन्सुरेन्समा होलान्, अदर सेक्टरहरू जुन छन् होइन सबैमा होलान्। तर कम्प्यारेटिभली मेरो भ्रमले मेरो चाहिँ एनालाइसिसले चाहिँ के देखाउँछ भने जो कमर्सियल ब्याङ्कमा बसिराख्नु भएको छ उहाँले भोलि कुनै पनि दिन पछुताउनु पर्ने, त्यस्तो साह्रै पछुताउनु पर्ने अवस्था चाहिँ आउँछ जस्तो लाग्दैन मलाई।
वा यसरी बुझौँ कि अहिले ब्याङ्कमा लगानी गर्नेहरू ठ्याक्कै तपाईँ पास नभएको बेलामा साथीहरूको लिफ्ट लिइरहेको अवस्थामा छन् अहिले। करिब त्यस्तै लाग्छ मलाई। त्यसो भए मैले यसरी बुझौँ वा हामीले यसरी बुझौँ कि आजको दिनमा कमर्सियल ब्याङ्कमा लगानी गर्नेहरूले आत्तिनुपर्ने अवस्था चाहिँ होइन। त्यस्तो आजको दिनमा धेरै लगानी। जस्ट सिम्पल एउटा एक्जाम्पल भनौँ है त। मैले आज जुन सेयरमा लगानी गरेको छु त्यो रुपियाँ मलाई विदिन 2 months विदिन 1 month निकाल्नु पर्ने हो भने चाहिँ मैले वास्तवमा दुध बेच्न खोजिया होइन, मैले गाई किनेर गाई बेच्न खोजिया जस्तो स्टाइल भयो है त्यो होइन। मैले आज जुन लगानी गर्दैछु म एज एन इन्भेस्टरको रूपमा म सोच्न चाहन्छु, आफूलाई इन्भेस्टरको क्याटेगोरीमा राख्न चाहन्छु भने मैले आज मानौँ कुनै XYZ ब्याङ्कको जेसुकै होस्, आजको प्राइस मान्नुहोस् न 1100 छ, लेट्स सी 1100 52 को लो प्राइसमा पुग्ने त हो नि वर्स्ट सिनेरियोमा होइन। मानौँ त्यसले उसले जुन बोनस दिइराखेको हुन्छ, बोनस चाहिँ उसले 20, 15 कतिको रेन्जमा 25, 30 को रेन्जमा बोनस दिन्छ, कुनै एउटा लेट्स कुनै एउटा सिम्पल फिगर राख्नु। मैले जस्ट क्यालकुलेसनको वे मात्रै भन्न खोजेको। 52 को लोअर प्राइस उसको मानौँ 600, 500। अब तपाईले 30% बोनस पाउनुभयो अथवा 25% बोनस पाउनुभयो अथवा 20% बोनस पाउनुभयो, जति पाउनुभयो त्यसलाई 52 को लोअर प्राइसमा पनि बेच्नु भयो भने त्यति त रुपियाँ रियलाइज गर्न सक्नुभयो नि होइन र? त्यो दुध बेचे होइन, गाई त जस्ता तस्तै छ। गाई त धेरै दुध दिने बेला एउटा भाउ होला, अलिकति फेरि केही समय थोरै अर्कै होला, फेरि अलि समय फेरि अर्को चाहिने फेरि अर्को बेतमा अलि धेरै दुध आउला। मेरो त गाई नै पाल्ने पेसै हो नि। मैले गाई बेच्ने सोच्दिनँ भने मैले पाएको बोनसले म मार्केटमा कति रियलाइज गर्न सक्छु भनेर वर्स्ट सिनेरियोलाई भनेको 52 को लोअर प्राइस मल्टिप्लाइड बाई फ्र्याक्सन अफ द बोनस सेयर्स गर्नुभयो भने र आजको इन्भेस्टमेन्टले डिभाइड गर्नुभयो भने द्याट इज यील्ड इन केस अफ वर्स्ट सिनेरियो इन द मार्केट आउँछ। यो निकाल्नुभयो भने कमर्सियल ब्याङ्क नै सबैभन्दा राम्रो छ। यसमा कमर्सियल ब्याङ्कको वर्स्ट सिनेरियोको यील्ड आजको डेटमा धेरै यस्ता ब्याङ्कहरू भेट्न सक्छौँ हामी, जहाँ हामी लेटेस्टवालालाई लिने कि एभरेजवाला फिगरलाई लिने त्यो आफ्नो चोइस हो। कहिलेकाहीँ लेटेस्टवाला डिभिडेन्ड बोनस सेयर कम भएका पनि हुन सक्छन्, केही राम्रा स्क्रिप्ट छन् तर लेटेस्टवाला कम दिया छ, त अहिले प्राइस कम भइरहेछ भने यो त गोल्डन अपर्च्युनिटी हो नि। त्यो त्यस्तो कमर्सियल ब्याङ्कहरूको सेयर होल्डर हुन सक्नु त होइन। 4000 पुगे बेला 8000 पुग्छ अरे भनेर किन्ने कि आज 500-600 को रेन्जमा भए बेलामा फाला भए बेला किन्ने, त्यो हिसाबले होल्ड गर्दाखेरि पनि मेरो इन्ट्रेस्ट पेमेन्ट गर्ने रिटर्न चाहिँ आउँछ। वर्स्ट केसमा हुने यील्ड त्यो आउँछ कमर्सियल ब्याङ्कमा चाहिँ, त्यस्तो देखिन्छ एनालाइसिस। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कका इन्भेस्टरहरूले गाई पालन गरेको मैले दुध बेच्ने हो भन्ने सम्झिने हो भने चाहिँ एकदम कति पनि आत्तिनु पर्ने अवस्थै छैन। आत्तिनु होइन, एकदमै एउटा भएदेखि थपेर बस्दाखेरिको हुने अवस्था देख्छु मैले होइन। मैले फेरि यसलाई किन्नलाई रिकमेन्ड गर्न खोजिया नि होइन, कुनै केही होइन, मैले आफूले जानेको कुरा जस्ट भनेको मात्रै हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ फेरि भोलि इनकेस हामीले मार्केटको रिस्क जुन हुन्छ फ्याक्टरहरू, जस्तै हामीले एउटा कम्पनी कुनै जन्मेपछि मर्न पनि सक्छ, लिक्विडेसनमा जान पनि सक्छ भन्ने हिसाबले हेर्छौँ, त्यो हिसाबले पनि कमर्सियल ब्याङ्कहरू एकदम स्ट्रङ हुन्। रेगुलेटरको हिसाबले हेर्ने भने माथिबाट कोही त छ जसले रेगुलेट गरिरहेछ, त्यो हिसाबले पनि राम्रो हो। फेरि हाम्रै पैसा लगेर डिपोजिट त्यहाँ गर्छौँ, त्यति बेला चाहिँ रिस्क देख्दैनौँ, अनि त्यो कम्पनीको ओनर हुनलाई चाहिँ रिस्क देख्छौँ भने मसँग पैसा भएको अवस्थामा र जे छ अलिअलि मैले चाहिँ अहिले यति बेला मेरो फोकस कमर्सियल ब्याङ्कलाई गरेको छ। भनेको यसरी बुझौँ कि मार्केटकै भाषामा भन्नुपर्दाखेरि आजको दिनका कमर्सियल ब्याङ्कहरू चाहिँ अन्डर भ्यालु नै छ, बाई गर्दा राम्रो हुन्छ। किनभने इन्ट्रेस्ट रेट हामीले बजारमा मानौँ जबसम्म मैले आफूले गरेको क्यालकुलेसनमा चाहिँ आजको प्राइस मैले त एलटिपीलाई बेस गर्छु, लेटेस्ट प्राइसलाई होइन, त्यो लेटेस्ट ट्रान्जेक्सन प्राइसको हिसाबले अहिलेको प्राइसले हेर्दाखेरिमा चाहिँ धेरैजसो ब्याङ्कहरूको वर्स्ट सिनेरियोको यील्ड 12% एबभ छ, 13% एबभ छ। भनेपछि बजारको इन्ट्रेस्टको रेट 10-11%मा गयो भने पनि के आत्तिनु पर्ने भनेको बजार साह्रै घट्यो भन्दा पनि रिस्क नभएको सेक्टर चाहिँ कमर्सियल ब्याङ्क हो। मैले सिम्पल एक्जाम्पल एउटा दिउँ, अझै स्पेसिफिक भएर क्यालकुलेटै गर्ने हो भने मानौँ कुनै ब्याङ्कको प्राइस आज एउटा सेयरको प्राइस 1300 छ, सपोज 1300 छ, उसले बोनस मान्नुहोस् 30% दिन्छ,
52 विकको लोअर प्राइस अन एन एभरेजको 600 700 लेट्स से 700 छ किन 700मा चाहिँ वर्स्ट सिनेरियोमा नि म त्यो ब्याङ्कको सेयर बेच्न सक्छु भन्ने अवस्थामा म छु सपोज बजारको मूल्य आज 1300 मैले कति इन्भेस्ट गर्छु 1300 मा बाई गर्छु नि मैले त कति पाउँदैछु बोनस 30% मैले पाउनु पर्यो त्यो चाहिँ मेरो एक्सपेक्टेसन हो नि त्यो मैले 30 को फ्र्याक्सनमा त पाएँ नि यदि मार्केट घट्यो बेरिस ट्रेन्डमा गयो डाउन भयो सेयरको प्राइस मैले 1300 मा किनेको सेयरको प्राइस 700 मा पुग्यो 700 मा पुग्यो भने पनि मैले पाएको बोनस त दुध बराबर हो नि मलाई 700 को 30% ले बेच्दा 210 आयो कि आएन मेरो इन्भेस्टमेन्ट कति हो 1300 210 आउट अफ 1300 क्याल्कुलेट गर्न भने 16% को एराउन्ड आउँछ कति महिनामा अब त एजिएम आउँदैछ बोनस डिक्लेयर हुन्छ विदिन 6 मन्थ पुसको मसान्तमा त रिटर्नहरु पनि त फाइल गर्ने डेटहरु आउँछ 6 महिना भित्रमा 16% को रिटर्न भनेको 32% एनुअलाइज्ड हो कि होइन त्यो पनि मार्केट वर्स सिनेरियोमा गयो भने मैले 1300 मा किनेको सेयरको प्राइस 700 मा पुग्यो भने मैले बोनस बेचेर 32% एनुअलाइज रिटर्न मैले रियलाइज गरेँ गाई त मसँगै छ नि मैले गाई हेलो गर्ने भने त मलाई लस भयो किन 1300 मा किने गाई 700 मा बेच्न पर्यो भनेपछि 600 त्यो मेरो रिकभर हुँदैन तर म दूध बेच्ने मान्छे हो भने त म गाई पालक एउटा किसान हो भने त 1300 को गाई मैसँगै छन् अब त्यसको भ्यालु मलाई दिने दूध त दिइराखेकै छ उसले कसैले आउला 700 भन्ला कसैले आउला 800 भन्ला कसैले आउला 1000 भन्ला जो कुनै दिन जो आउँछ 2000 दिनला उसैलाई बेचौँला होइन एउटा हुन्छ नि त होइन त्यसकारणले मेरो सिम्पल क्याल्कुलेसन भनेको चाहिँ वर्स्ट सिनेरियोमा कति % यील्ड आइराखेको छ एउटा त्यो क्याल्कुलेट गर्नुपर्छ अर्को बेस्ट सिनेरियोमा कति % यील्ड आइराखेको छ त्यो क्याल्कुलेट गर्नुपर्छ अर्को अनि एभरेजको 180 डेजको प्राइसमा गएर मार्केट बस्यो भने अर 120 डेजको एभरेज प्राइसमा त्यहाँ अलरेडी क्याल्कुलेट गरिदिया हुन्छ त्यो प्राइसमा गएर मार्केट बस्यो भने मेरो यील्ड कति हुन्छ त यदि मैले बोनस सेयर मात्रै बेचेर इन्ट्रेस्ट तिर्नु पर्यो भने मेरो तिर्न पुग्छै पुग्दैन त किन मैले त लोन खोजिया पैसा हो भन्ने हिसाबले आफ्नै पैसा भए पनि त टाइम भ्यालु अफ मनी लोनको इन्ट्रेस्टको हिसाबले राख्दाखेरिमा त्यसरी क्याल्कुलेट गरेर गयो भने चाहिँ त्यो क्याल्कुलेसनको हिसाबले हेर्दा अथवा मैले गाई पालेर दुध दोहेर बेच्ने मेन्टालिटीबाट एउटा गाई फार्म खोल्दैछु होइन भनेको अवस्थामा चाहिँ आफै देखिहालिन्छ नि सिनेरियो यसरी क्याल्कुलेट गर्यो भने कमर्सियल ब्याङ्कहरु देखिन्छ अब होइन म त गाई बिक्री हुन्छ रे आजकल त धेरै एकदम डिमान्ड छ रे भनेर गाई चाहिँ किन्दै बेच्दै गर्दाखेरि डिमान्ड हुन्जेल चाहिँ ठिकै हो भोलि कुनै दिन गाई बिक्री भएन भने सधैँ घाँस हाल्दै आइरहनु दूध पनि चाहियो त्यो बेला चाहिँ समस्या भयो त्यस्तो अघि तपाईले लोनकै कुराकानी गर्नुभयो आजको दिनमा लोन लिएर कमर्सियल ब्याङ्कमा इन्भेस्ट गर्नु वा समग्र आजको बुल बजारमा शेयर मार्केटमा इन्भेस्ट गर्नु चाहिँ कतिको फाइदाजनक वा कतिको के लाग्छ त्यसमा सबैको आफ्नो क्यापेसिटी हुन्छ मेरो हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ कुनै एकदमै राम्रो स्क्रिप्ट जुन अहिले सस्तो छ म चाहिँ त्यो किन्छु किन कुनै दिन त्यो फेरि राम्रो हुन्छ हामीले जनरली के गरेका छौं भने तपाईले कमर्सियल ब्याङ्कको प्राइसहरु हेर्नुभयो भने अहिले लेटेस्ट बोनस कति दियो त्यसको बेसिसमा बजार कुदेको जस्तो देखिन्छ सोकल टाइपका ब्याङ्कहरु जुन असाध्यै सेफ छन् नेटवर्क पनि राम्रै छ हैन इन्टरनेशनली पनि राम्रो रेपुटेसनहरुमा छन् ती ब्याङ्कहरुको अहिले शेयरको प्राइस हेर्नुभयो भने फाइनान्स कम्पनी भन्दा बिलो छ हैन हेर्नुस् त हैन यस्तो अवस्था छ त्यस्ता उदाहरण हामीले देख्यौं मैले आफूले चाहिँ मेरो सेल्फ फाइनान्सिङ कति गर्नुपर्छ भनेर पनि हेर्छु एभरेज 180 डेज को रेशियोमा जुन प्राइस छ त्यसको 70% फाइनान्सिङ हुन्छ 30% आफूले राख्नु पर्यो हैन तर जुन चाहिँ स्क्रिप्टको प्राइस 180 डेज को एभरेज भन्दा माथि छ त्यो माथि बराबरको पैसा त 100% सेल्फ फाइनान्सिङमा लानु पर्यो नि त मैले यदि मैले बेस्ट लिभरेज चाहिरहेको हो मसँग थोरै पैसा छ तर म लिभरेजको बेनिफिट लिन चाहन्छु भने त 180 डेज को एभरेज प्राइस भन्दा बिलोको अहिलेको करेन्ट प्राइसमा चलेका शेयरहरु लिँदाखेरि त मेरो 100% मा जति लगानी छ त्यो लगानीमै 70% त आउने भयो 30% मैले लगाए भयो नि मानौ कुनै पर्टिकुलर कुनै स्क्रिप्टको शेयर 600 छ सपोज अब त्यसको एभरेज 180 डेज को 600 अर मोर छ भने मैले त 600 को 30% आफूले लगाए भयो नि कति लगाउनु पर्यो 180 मैले त 180 लगाए भयो नि हैन बाँकी त मैले लोन लिया पैसा हो
अब त्यो मेरो इक्विटीमा 100% रिटर्न आउनको लागि त्यसमा प्राइस कति इन्क्रिज हुनुपर्छ त? 600 को सेयरको प्राइस 780 पुगेको दिनमा मेरो इक्विटीमा त 100% रिटर्न आउँछ कि आउँदैन? इन्ट्रेस्टको पोर्सन बाँकी रह्यो, त इन्ट्रेस्ट त बोनसले कभर गर्छ। भनेको त मेरो त इक्विटीमा 100% रिटर्न आयो। जब मलाई त्यस्तो स्योरली रिटर्न आउने टाइपको छ अथवा रिटर्न आएन भने पनि मैले गाईकै खेलो गर्ने हो भने पनि यस्तो गाईको खेलो गर्न भन्छु म जुन दोनो गाई होस्। बिक्री भएन भने दुध दोहोर त खान पाइ, नत्र भने त घाँस पराल गर्दैमा ठिक्क गाई थारो दुध पनि आउँदैन, बिक्री नै हुँदैन, काट्न मिलेन। के गर्ने ल भन्नु त? त्यसै भएर ठिक छ, गाईको खेलो गर्ने साथीहरूलाई पनि मेरो आफ्नो ब्रान्डले गरेको चाहिँ के हो भने यस्तो किन्नुहोस् यार, बिक्री भएन भने दुध त खान पाइयोस्, दुध खाएर चित्त बुझाउँ न, बिक्री भयो भने बेस्ट भइगयो। वा बेच्नै परेको खण्डमा पनि त्यो दुध आउने गाई चाहिँ अझ दुध आउने, राम्रो दुध आउने, अलि दुध आउने खालको भएपछि त दुध बेच्नुहोस्, गाई राखिराख्नुहोस्, अर्को बेच्दै भइगयो नि। किन अहिले त पुरै खाए भइगयो नि। वा बेच्नै पऱ्यो भने राम्रो भाव बेच्ने किन बेच्न पर्यो र? गाई त थप्दै जाने हो नि। 10वटा गाईबाट सुरु गर्नुहोस् न। जस्तो यो गाई र दुधकै कुरा गर्दाखेरि धेरैजनाले चाहिँ ओभरअल लगानीमा कहिलेकाहीँ चाहिँ ट्रेडर यस कारण पनि बन्नुपर्छ कि बजारमा अलिअलि रिस्क पनि लिनुपर्छ पनि भन्नुहुन्छ होइन। नयाँ लगानीकर्ताहरूले चाहिँ बढी इन्भेस्टमेन्टै गर्दा पनि हुन्छ वा गर्नुपर्छ भन्ने खालको पनि विश्लेषकहरूले भन्नुहुन्छ। यो कति पर्सेन्टमा गर्दाखेरि चाहिँ ओभरअली राम्रो हुन्छ जस्तो लाग्छ? अब यसको हार्ड एन्ड फास्ट एकदम अब्जेक्टिभवाला क्वेसन्स, यो एबिसिडी अप्सन दिएर यो चाहिँ टिक गरेपछि राइट भयो होइन, अर्को चाहिँ रङ भन्ने यस्तो होइन। यो सब्जेक्टिभ म्याटर हो, यसमा आफ्नो पर्सेप्सन्सहरू हुनसक्छन्। तर म नयाँ खालका यदि कोही सेयर मार्केटमा आउन चाहनु भएको छ र आइराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई मेरो सजेसन चाहिँ तपाईँ ट्रेडर होइन, इन्भेस्टर भन्नु। सुरुमा इन्भेस्टर भन्नुहोस् भनेको मतलब आइपिओ मात्रै भर्नुपर्छ पनि भन्ने होइन। तपाईँ इन्भेस्टर भन्नुहोस् भनेको कमसेकम म 2 वर्ष 3 वर्ष होल्ड गर्छु भन्ने हिसाबले जानुहोस्। बेस्ट एभरेज इल्ड भएका, हिजोको एभरेज हिस्ट्री चाहिँ राम्रो भएका, तर पर्टिकुलर अहिलेको इयरमा चाहिँ बिकज अफ सर्टेन केही रिजन हुनसक्छ, एक्सपान्सनमा जाने रिजनले हुनसक्छ, अथवा सर्टेन चाहिने सिचुएसन्स वेट एन्ड सीको अवस्थाले आफूलाई राखिराखेको अवस्थाले हुनसक्छ। अहिले एकदम रिसेन्ट चाहिँ इल्ड कम देखिएका तर एभरेजको चाहिँ राम्रो हिस्ट्री भएका त्यस्ता स्क्रिप्टहरू अहिले किन्ने एकदम राम्रो मौका हो। कमर्सियल ब्याङ्कको केसेसमा हेऱ्यो भने र अरू पनि केही चिजहरू छन् यसमा। 52 विकको लो र हाई हेर्ने, अनि त्यसपछि बोनसको पर्सेन्टेजहरू हेऱ्यो भने त आइहाल्छ होइन। त्यो सबै कुराहरू धेरै ठुलो पनि एनालाइसिस गर्नुपर्ने होइन। त्यस्ता स्क्रिप्टमा लगानी गर्नुहोस् भन्छु। इन्भेस्टर भन्नुहोस् भन्छु, ट्रेडर भन्ने होइन। उसले यस्तै गरिसक्यो अरे म पनि त्यसै कुनमा लगाउँ त भनेर अर्कालाई सोधेर त्यो सोधेको भरमा यसमा लगाए यति पुग्छ अरे, यति पुग्छ अरे नि त हो त भनेर लगाएको पुगेन, अब के गर्नु? यस्तो ट्रेडर नभन्नुहोस्। जुन चिजमा आफ्नो एक्सपर्टिज छ त्यो चिजको काम गर्ने हो। ट्रेडर हुनको लागि नजर, यी दुईटा सिधा नजरले हुँदैनन् र कम एक्सपिरियन्सले हुँदैन, लामो एक्सपिरियन्स पनि चाहिन्छ। मास साइकोलोजी, त्यही अनुसारको फन्ड होइन, त्यही अनुसारको नेटवर्क, यी सबै चिज, यो बजारमा सबै चिज फेयर हुन्छ होइन। यसमा पैसा डुब्ने डर पनि हुँदैन। गभर्मेन्टको ट्याक्स पनि एकदम लो छ। दिनदिनै आफू घरमा बसेर आफ्नो चाहिँ भ्यालु कति भयो हेर्न पाइन्छ। तपाईँले कुनै कमोडिटीवाला केही बजार गर्नु भने त्यहाँ 20% भन्दा बढी प्रफिट लियो भने कालोबजारीको कुरा नि आउन सक्छ। तर त्यो आउँछ भनेर त्यही हिसाबले एक्सपेक्टेसन लिएर जानुभयो भने टेन्सन हुनसक्छ। बिकज टेन्सन इज जस्ट अ ग्याप बिट्विन एक्सपेक्टेसन एन्ड एचिभमेन्ट। तपाईँले एक्सपेक्ट गर्नुभयो विदिन द मन्थ म डबल गर्छु, हाफ भयो कि यार, टेन्सन भएन होइन, सन्तुष्टि भएन नि। कहाँ टेन्सन, ठुलो टेन्सन हुन्छ नि। भएकै चिज गयो, त्यो त थारो गाई पाले जस्तो भयो हो। त्यस कारणले इन्भेस्टर भन्नुहोस् यस्ता सर्ट टर्मका कुरामा होइन, लङ रनमा कुन ठिक छ भन्ने हिसाबले जाने हो भने इनिसियल इन्भेस्टरको हिसाबलाई नम्बर 1 आइपिओ, नम्बर 2 विथ होल्ड इन्टेन्सन टु होल्ड। जुन आफ्नो छ इन्टेन्सन म होल्डै गर्छु भन्ने हिसाबले ठिक छ। बीचमा कहिले सेल गर्न परेछ भने फ्र्याक्सन कस्तो काटेर ठिक्क चाहिए जति सेल गर्न नि मिल्छ। कस्तो राम्रो छ क्या यो, राम्रो छ। हरेक चिज बुझेर गर्न सक्दा राम्रोसँग जान सक्दा चाहिँ फेरि नराम्रो छैन। तर सर्ट टर्ममा अर्कोले यसो गरेर यो गरेर म पनि ट्रेडै गरेर कमाउँछु भनेर होइन, लङ रनको हिसाबले सोचेर जाने हो भने चाहिँ जनरल्ली
क्याल्कुलेसनबाट पनि त्यो देख्न सकिन्छ। कमर्सियल ब्याङ्कमा गरेको इन्भेस्टमेन्ट एभ्री 3 इयर्समा मिनिमम डबल छ। एभ्री 3 इयर्समा त्यो एभ्री 3 इयर्सको हरेक वर्ष डबल होइन कि। आज ठिक छ कुनै बेला बियर मार्केट चल्यो भने दुध मात्रै खाइराखिया छ, तर ठिक छ नि त, गाई छँदैछ, एक दिन त फेरि आइहाल्छ नि माहौल। त्यो माहौल आउँदाको बेलामा एभ्री 3 इयर्समा डबल भएको जस्तो देख्छु। त्योभन्दा मोर पनि भएको देखिन्छ कतिपय कुराहरू त होइन। तपाईँ त बिजनेस वा अकाउन्टिङ वा फाइनेन्स पढाएको मान्छे होइन, जस्तो आजको दिनमा धेरैजनाको बाहिर बजारमा पर्सेप्सन कस्तो छ वा त्यो जिज्ञासा के छ भने मैले अरू थोकको बिजनेस गर्दाखेरिको रिटर्न र सेयर मार्केटमा गर्दाखेरिको रिटर्न कुन राम्रो हुन्छ, वा सेयर बजारमा त धेरै डुबेका उदाहरणहरू पनि छन् भन्ने हिसाबले धेरै लगानीकर्ता त्रसित पनि हुनुहुन्छ। आज हामी बुल बजारमा छौँ, कतिपयले चाहिँ भनौँ न अघि नै तपाईँले भने जस्तै दाल चामलको बिजनेस गर्नु र सेयर मार्केटमा बिजनेस गर्नुमा चाहिँ वा भनौँ न त्यसलाई एउटा साङ्केतिक अर्थ दिएर कुन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? वास्तवमा कुन राम्रो कुन नराम्रो भन्ने कुरा चाहिँ जहाँ सबभन्दा धेरै आफूले गर्न सकिन्छ त्यो राम्रो आफ्नो लागि, जहाँ गर्न सकेन त्यो नराम्रो होइन। सेयर बजारमा मात्रै होइन, व्यापारमै पनि हेर्नु भने कतिपय डुब्नु भएको छ, कतिपयको सक्सेस भएको छ। सेयर बजारमा पनि कति सक्सेस हुनु भएको छ, कति डुब्नु भएको छ। जसको एनालाइसिस र नलेज कन्टेन्ट ठिक छ उहाँहरू अलि सक्सेस हुनुहुन्छ। जसले चाहिँ यसो गर्यो भने यस्तो हुन्छ अरे केही पनि छैन त्यसो भए त्यसो गरौँ भनेर गर्नुहुन्छ, त्यो चाहिँ यत्तिकै अन्दाज गरेर ढुङ्गा हान्दा कहाँ पुग्छ नि। एउटा टुङ्गो बनाएर हान्नु पऱ्यो नि त, पहिला प्लान गर्नु पऱ्यो, आफ्नो अलि प्लानिङ हुनु पऱ्यो। एग्रेसिभ हिसाबले जाने कि अथवा कति जाने, कति एग्रेसनमा लगाउने, कति ठिकमा लगाउने, अहिले पनि सोध्नु भएको थियो तपाईँले, मैले सायद बिचमा बिर्सेँ। ठिक छ टोटल इन्भेस्टेबल फन्डको 10-20% चाहिँ अलि रिस्कीवालामा पनि जान सक्नुहुन्छ, तर कमसेकम आफ्नो टोलरेन्स क्यापेसिटी अनुसार अलिकति पेसिभमा रिटर्न हुन्छ भन्ने अलिकति स्योरिटी भएको चिजमा जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने लाग्छ। अब राम्रो र नराम्रोको कुरामा चाहिँ राम्रोसँग गर्न सक्दा सबै चिज राम्रो हो, तर कता कता मलाई आफूलाई अलिकति लागेको पर्सनल्ली चाहिँ सेयर बजारलाई चाहिँ गभर्मेन्टले पनि अलिकति बढी लिभरेज दिएको हो कि भन्ने लाग्छ। बिकज तपाईँले कुनै पनि सामान ल्याउनु भयो, बेच्नु भयो, अथवा सोसाइटीको निड, बेसिक निड हो नि, दाल चामलकै कुरा जुन आयो, तपाईँले कति % भन्दा बढी नाफा गर्यो भने कालाबजारीमा जान्छ त? 20%। सेयर बजारमा कति % भन्दा नाफा गर्यो भने बढी नाफा गर्यो भने कालाबजारीमा जान्छ? कुनै छ रुल्स छैन। नेपालमा मात्रै होइन, वर्ल्डमै छैन। जस्तो सेयर किन्नुहुन्छ बेच्नुहुन्छ, अहिले लङ टर्म गेन र सर्ट टर्म गेन क्यापिटल गेन ट्याक्स भनेर 5% र 7.5% गरेर आयो। त म्याक्सिमम ट्याक्स रेट कति? 7.5% होइन? तपाईँले एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री खोल्नुभयो, अहिले देशको आवश्यकता पनि हो। जति पनि दाल चामल हामीले कुरा चलिराख्यो हुनाले त्यसमा देखेका छौँ नेपालको प्रोडक्सन सायद कमै छ, धेरै कम छ, इम्पोर्ट धेरै छ होइन? त्यसमा चाहिँ ट्याक्स रेट कति हो त? नेपालमा म्यानुफ्याक्चर गर्ने म्यानुफ्याक्चरिङ कम्पनीको लागि इन्कम ट्याक्सको रेट 25%। त्यहाँ लेबरको प्रब्लम, प्रोडक्सन मेसिनरीको, टेक्नोलोजीको अपडेट, बजारमा क्रेडिट सेल हुन्छ, क्रेडिटमा जान्छ, कलेक्सनमा प्रब्लम, क्रेडिट रिस्क हाई। यसमा के छ? नो क्रेडिट रिस्क। कहिलेकाहीँ मैले के पनि देखिराखेका हुन्छु भने इन्भेस्टरहरू साथीभाइहरूको सबैजनाको आउँछ, हुन त्यो आफ्नै ठाउँमा छ, जे रुल्स हो त्यो फलो हुनुपर्छ भन्ने हो। मेरो त बेचेको 7 दिन भइसक्यो पैसा आएको छैन होइन? तपाईँले अरू यो फुड ग्रेनहरूको मार्केटमा जानु भने 90 डेजको क्रेडिट लिमिट चलिरहेको छ अहिले। 60 डेज त नर्मल हो मेरो आफ्नो नलेजले थाहा पाएसम्मको हिसाबमा। कुन चाहिँ सजिलो त? त्यसो भए सजिलो कुन चाहिँ त? जुन सजिलो हो त्यो राम्रो हो, तर कन्ट्रीको इकोनोमी अथवा आफ्नो सेटिस्फ्याक्सन, आफ्नो इन्ट्रेस्ट सबै कुराले हुन्छ नि फेरि होइन? फेरि सबैले त्यसै गर्दैदेखि चाहिँ सेयर चाहिँ कहाँबाट बन्छ त फेरि? सेयर भनेको इज जस्ट रिप्रेजेन्टेसन अफ द होइन? यो त रिप्रेजेन्टेटिभ चिज न हो, थिङ्स न हो। त कुनै बिजनेस छ त्यसलाई नै रिप्रेजेन्ट गरे हो, त बिजनेस गरिदिने कोही त चाहियो नि त फेरि। त्यसो भएर कसैलाई केही राम्रो कसैलाई केही राम्रो भयो, बल्ल सोसाइटी डाइभर्सिफाइड हुन्छ अनि स्ट्रेन्थ राम्रो हुन्छ होइन? त्यसैले आफ्नो इन्ट्रेस्टमा डिपेन्ड गर्छ। मेरो आफ्नो विचारमा चाहिँ पोर्टफोलियो बनाउँदा
स्टक मार्केटलाई नै एक किसिमको बिजनेसको रूपमा एउटा आफ्नो पोर्टफोलियोमा ठिक छ मसँग एजुकेसनल इन्स्टिट्युसन होला, मसँग फुड ग्रेन्सका होलान्, मसँग एग्रिकल्चरल एक्टिभिटिजका होलान्, अथवा मसँग ट्रेडिङ युनिट्सहरू होलान्, त्यसको साइड बाई साइड यसलाई पनि एउटा पोर्टफोलियोको रूपमा राखियो भने चाहिँ लिक्विडिटी मेन्टेन गर्नदेखि लिएर सरप्लस फन्डको चाहिँ फास्ट रिटर्नदेखि लिएर एभ्रिथिङलाई सहज हुन्छ भन्ने मलाई लाग्छ। जस्तो मैले तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि एउटा प्रसङ्ग सम्झेँ, जुन सिए पढ्दै गर्दाखेरि तपाईँले बताउनुहुन्थ्यो कि अब आर्टिकलसिपमा स्टाइपेन्ड आएको पैसा लास्टमा हिसाब गर्ने हो भने त फ्रीमै पढे जस्तो हुन्छ भनेर तपाईँले भन्नुहुन्थ्यो त्यति बेलाको कन्टेक्स्टमा। आजको दिनमा भनौँ न हामीसँग भएका केही पैसाहरू वा 2-4 हजार 5-10 हजार वा 1-1.5 लाख रुपियाँ पनि लगानी गर्ने हो भने त विद्यार्थी लेभलमा पनि राम्रो इन्कम हुने रहेछ है यो सेयर बजारमा। राम्रै इन्कम हुन्छ। त्यस्तो केसमा चाहिँ मैले पहिला सुन्थेँ, मैले जब पढ्न गएको थिएँ सिए नेपालमा, मैले त पढ्दाखेरि नेपालमा सिए थिएन, इन्स्टिच्युट नै होइन आएकै थिएन। नेपालमा त मैले सिए इन्स्टिच्युट स्थापना भएदेखि म एउटा टिचरको भूमिकामा रहन पाएँ, त्यो मेरो लागि गर्व र खुसीको कुरा पनि हो होइन। अनि त्यति बेला म जब इन्डियामा पढ्न जान्थेँ त्यति बेला मैले सुन्थेँ अलिअलि यहाँ चाहिँ बच्चाहरूले प्यारेन्ट्सले खाजा खाना भनेर दिए पैसा चाहिँ आइपिओ भर्छन् भनेर होइन। र वास्तवमा 12 क्लास पास गरुन्जेलसम्ममा त 2-4 लाख रुपियाँको पोर्टफोलियो नै बनाइसकेका हुन्छन् रे बच्चाहरूले भनेर। मैले साह्रै सानोमा चाहिँ स्ट्रेस दिन चाहिनँ। अलिकति बुझ्ने रे भइसकेपछि आइपिओ भनेको यो जुन अहिले चाहिँ आयो नि यो वाला सिस्टम, यो अनलाइनवाला सिस्टम आइसकेपछि चाहिँ मैले पनि सिकाइदिएँ बच्चाहरूलाई, विद्यार्थीहरूलाई भन्दा पनि मैले मेरो आफ्नै बच्चालाई नि सिकाइदिएँ दिस इज अल्सो वान अफ द वे भनेर। त्यसैमा सबै चिज गर्ने यो भन्ने हिसाबले होइन कि यो यसरी चल्छ भनेर, हरेक चिजको नलेज लिनु राम्रो हो। अनि त्यसमा चाहिँ उनीहरूको जुन सेयरिङ विलिङनेस अथवा अपडेट मार्केटको त्यो टर्म्सहरूसँगको फेमिलियरिटी आदि इत्यादि हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने पढाइ भनेको एक ठाउँमा छ। तपाईँले पनि हेर्नु भएको होला कतिपय हिस्ट्रीहरू यसो हेर्दा वारेन बफेटले 12 इयर्सको एजदेखि सेयरमा इन्भेस्टमेन्ट सुरु गरे, तर उनले भने मैले ढिलो गरेछु। त्यो सेन्समा हामीले जाने हो भने त त्यसैसँग क्रेजी भएर आफ्नो ट्र्याक नै छोडेर डिस्ट्र्याक्ट भएर हिँड्न चाहिँ भएन। एउटा उचित एप्रोप्रिएट हिसाबले सोच्दाखेरि चाहिँ स्टुडेन्ट्स लाइफमा त्यो पनि एउटा लर्निङको पार्ट हुनसक्छ। आइपिओ चाहिँ भर्दाखेरि राम्रो हो। वा सेकेन्डरी मार्केटमा पनि मैले त सिकाइदिएको छु मेरो बच्चाहरूलाई पनि भर्छन्। भनौँ न सेकेन्डरी मार्केटमा पनि केही पैसाको वा भएको पैसाको गर्दा राम्रै हुन्छ इन्भेस्टमेन्ट गर्दा। सेकेन्डरी मार्केटमा चाहिँ जब भेरियस ट्रेन्डमा चल्छ त्यति बेला किन्न सक्दा राम्रो हो। तर बजारको मासको साइकोलोजी के हुन्छ भने मास साइकोलोजी चाहिँ बेरिस ट्रेन्डमा हुँदा 1100 को नेप्से हुँदा नकिनी बस्ने, 3000 को नेप्से आसपास पुगिसकेपछि अब बिउजिने। यसरी भयो नि उलिफको त लु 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 गरेर अब हतारिने। हुन त अहिलेको यो बेरिस जुन बुल फेज छ अहिले सकिएको अवस्था होइन मेरो पर्सनल ओपिनियनमा। यो त वास्तवमा अलिकति अपत्यारिलो पनि हुनसक्छ, तर कता कता मलाई लाग्छ बल्ल 50% पो भए पनि जस्तो लाग्छ। त्यो भएर डराउनु पर्ने अवस्था होइन। तर स्क्रिप्ट वाइजमा ओभरअलमा मैले यो भने स्क्रिप्ट वाइजमा चाहिँ पुगिसकेका पनि अवस्था जस्तो देखिन्छ कतिमा भने, कतिमा चाहिँ स्टार्टै नभएको अवस्था छ। जसको स्टार्ट नै हुन बाँकी छ उसको मार्केट वेट चाहिँ बढी भएको हुनाले त्यो मार्केट वेटको रिजनले गर्दाखेरिमा त्यस्तो जस्तो लाग्छ। त्यो भएर अहिले चाहिँ डराउनु पर्ने त्यस्तो खालको अवस्था चाहिँ होइन। बेरिस ट्रेन्डमा लिनु पर्थ्यो नि त, बुल फेजमा त सेल गर्नु पर्थ्यो नि त। अनि बुल फेजमा इन्ट्री गरेपछि 52 को लोअर प्राइस हेरेर अनि म कति प्राइसमा इन्ट्री गर्दैछु भन्ने त कमसेकम ज्ञान राख्न पर्यो, त्यति त ख्याल राख्नु पर्यो नि त होइन। सेकेन्डरी मार्केटमा जानै नहुने भन्ने होइन। अहिले पनि कमर्सियल ब्याङ्कहरूमा हिजोका हिस्ट्री मेकरहरू के अब डाउन आए ती साँच्चै लिक्विडेसनमा जान खोजे होलान्। 1 वर्ष धैर्य गर्न सकिन्न, 2 वर्षको धैर्य त अलि प्लान गरेर जान सकिन्न त। सर्टेन पोर्सन अफ द फन्ड स्टेबलवाला स्ट्रङवाला चिजमा किन नराख्ने होइन। एउटा राम्रो असल नस्लको गाई हो, अर्को साल ब्याउला नि त, यो पालि ब्याउनी पालै परेको थिएन नि त भनेर किन नहेर्ने। त्यही भएर म चाहिँ के सोच्छु भने कम्पनीको स्ट्रेन्थ हेरेर
उसको हिस्ट्री हेरेर र अबको फ्युचरको पर्सपेक्टिभ हेरेर त्यो हिसाबले जाँदा चाहिँ सेकेन्डरी मार्केटमा जान नहुने भन्ने होइन कि जान मिल्छ। धैर्यता चाहिँ हुनु पर्यो। धैर्यता हुन पर्यो र त्यसलाई कहिलेकाहीँ आफूले एक्सपेक्टेसनभन्दा कम आउँदा दुध मात्रै बेचेर पुग्छ कि पुग्दैन हेर्ने अथवा नभए एभरेजिङ गरेर जाने हो कि अब एभरेजिङ कुन लेभलमा गर्ने त्यो पनि एउटा क्वेसन हो। आज मैले 600 किनेको थिएँ, भोलि चाहिँ 590 भयो, एभरेजिङ गर्न थाल्यो भने त बिग्रियो नि। मसँग भागै सिद्धिन्छ त्यतिमै। मैले 600 किनेको छु भने एटलिस्ट त्यो 20% डाउन भएपछि एभरेजिङ गर्नुहोस् न। एभरेजिङ गर्नु छ भने 20%सम्मको फ्लक्चुएसन भने त द्याट इज नथिङ इन दिस मार्केट। सेयर मार्केटमा 20%को फ्लक्चुएसनलाई ठुलो कुरा मान्नु हुँदैन। तर यहाँ त अलिकति मात्र रातो हुने बित्तिकै तर्सिन्छ होइन, तर्सिने त्यो चाहिँ के हो भने हरि अप बढी भएको, हतार बढी भएको। यही हप्तामा कमाउला भने भएन, त्यसो भएपछि त टुङ्गोमा पुग्न सकिँदैन। हिजो भर्खर किनेको आज -2 भइसक्यो भनेर सुत्दा होइन। यो चाहिँ एउटा के पनि हो नि, डेलीका डेली प्राइस आउँछ, डेलीका डेली ट्रान्जेक्सन हुन्छ। तपाईँ हामीले बस्ने गरे घर पनि सायद यस्तै हुन्थ्यो भने यस्तै हुन्थ्यो होला के होइन। मैले कुनै घर किने सपोज 3 करोडमा, 2 वर्षपछि त्यो 3 करोडको भयो कि तल भयो कि माथि भयो कि 5 वर्षको पिरियड भएपछि बल्ल डबल भयो होला नि त। त मैले त्यो पेसेन्स किन राख्दिनँ त यसमा चाहिँ फेरि, किनभने म नजानिकन म ट्रेडर हुन खोज्दैछु, इन्भेस्टर बन्नुपर्छ। त्यस कारण भनेको इनिसियल स्टेजमा इन्भेस्टर बन्नुपर्छ, आइपिओबाट सुरु गर्नु पर्यो, कमर्सियल ब्याङ्कहरू बढी सेफ हुन्छन् भन्ने मलाई चाहिँ लाग्छ। किनभने त्यसको त्यही कमर्सियल ब्याङ्कबाट लोन लिएर अनेक गरेर के गरेर गरिराखे अरू चाहिँ भइराख्ने, अनि उसको चाहिँ इन्ट्रेस्ट पेमेन्ट आइसकेपछि त ऊ कसरी रिस्कमा भयो त नि झन्। ल भन्नु न, घरकै उदाहरण दिँदा जब कि घरमा लगानी गर्दा भन्दा बजारमा अलिकति होसियारीपूर्वक लगानी गर्यो भने यता राम्रो छ रिटर्न। अहिलेको हिसाबमा रिटर्न सिम्पल एउटा हेरौँ न, हाम्रो इल्ड कति भइराखेको छ हेर्नु पर्यो। इल्ड भनेको चाहिँ हामीले बोनसलाई जुन पहिला पढ्थ्यौँ, मैले पनि पढाएँ, मैले पनि त्यही जाने त्यही पढाएँ, अहिले पनि एक्जाममा आए त त्यही लेख्नुपर्छ, जसलाई मैले अहिले ट्रेडिसनल इल्ड भन्ने गरेको छु। मार्केटको आम पब्लिकले चाहिँ के सोध्छ भने बोनस इस्यु पछिको प्राइसलाई एडजस्ट गर्दैन उसले। बोनस धेरै आउने भने त झन् प्राइस बढ्छ उल्टो। यो चाहिँ रिजन के हो भने रिजर्भ भनेको चाहिँ कम्पनीको कन्ट्रोलमा हुन्छ, सेयर होल्डरले खास त्यसलाई सेल गर्ने त भन्ने हुँदैन। तर उसको हातमा बोनस आइसकेपछि त कन्ट्रोल सेयर होल्डर, इन्डिभिजुअल सेयर होल्डरको हातमा आयो, उसले सेल गर्न सक्छ। त्यस कारणले हुनसक्छ मलाई लाग्छ बोनसको जुन रेट अथवा बोनस सेयरहरू आइराखेका छन् त्यो एट पारकै, अलमोस्ट एट पारको बजारको अहिलेको लेटेस्ट जुन चाहिँ प्राइस छ त्यो प्राइसकै रेन्जमा अलमोस्ट सेल हुने भएको हुनाले त्यो रिटर्न चाहिँ बाट इन्ट्रेस्ट पेमेन्ट गर्न पुग्ने गरिकनको अथवा हामीलाई इल्ड कति आयो त भन्दा त्यो बोनसको फ्र्याक्सनलाई अहिलेको प्राइसले मल्टिप्लाई गर्नु पर्यो। अर डाउन साइड कन्जर्भेटिभमा हुन चाहनुहुन्छ भने 52 विकको लोअर भन्दा तल त के जाला त प्राइसले त्यो बोनसको फ्र्याक्सनलाई मल्टिप्लाई गरेर आउने रिटर्न चाहिँ हेर्नुभयो भने स्टक मार्केटको रिटर्न कुनै पनि कमर्सियल बिल्डिङको रेन्टल रिटर्न भन्दा राम्रो छ। रेजिडेन्सको छोडिदिनुहोस् न, घर बनाएर भाडा खाउँ भन्दा सेयर बजारमा राम्रो छ। घर बनाउनु भयो डेप्रिसिएट हुँदै जान्छ, केही समय आउट हुँदै जान्छ, फेरि हुँदै जान्छ। सजिलो त सजिलो थियो, भूकम्प आयो नि डर भयो, अलि बाढीको आज इत्यादि प्राकृतिक प्रकोप हो, धेरै किन फिजिकल एसिड हो त्यो होइन। अनि फेरि त्यहाँ जाऊ, घरि के बिग्रियो, घरि यो घरि के। सेयरमा के छ त्यस्तो रिस्क छ कि। अब एउटा सानो इक्जाम्पल, अहिलेको घरको जनरल्ली एउटा मिडियम स्तरको त्यस्तो खालको घरको हामीले हेऱ्यौँ भने 2.5-3 करोडको हिसाबले जाउँ, 3 करोडको घरलाई टोटल्ली तपाईँले रेन्टमा दिनुभयो भने कति रेन्टल आउँछ हिसाब गर्नुहोस् न। महिनाको लाख आयो भने 12 लाख होइन होइन, तर 3 करोडको कहीँ सेयर किन्नु भएको थियो, त्यसले कति पर्सेन्ट बोनस दियो? 15% बोनस दियो। र त्यो 15% बोनसलाई तपाईँले अहिले किनेको मार्केटको प्राइस भन्दा 20% बिल्लोमा गएर सेल गर्नुभयो भने पनि त्यो यिल्ड यो 12% जुन आयो नि, 12 लाख आयो नि 3 करोडमा 4% यिल्ड, योभन्दा माथि हुन्छ। 10-12% को यिल्ड हुन्छ। अनि कसरी भएन क्यालकुलेसन गरेर हेर्ने हो नि आउँछ, बुझिसक्नु होला कतिले होइन। भनेको आजको दिनमा घरका लागि मैले फेरि सबैलाई भनिनँ भाइ,
दुधालु गाईको मात्रै कुरा गरेँ मैले। राम्रा कम्पनीहरू छान्ने हो भने चाहिँ घरमा लगानी गर्नुभन्दा सेयरमा लगानी गर्दाको रिटर्न बढी हुन्छ भनेर राम्रो छ नि। घर भाडामै दिनुहोस्, ट्याक्स रेट 10%, अहिले त स्थानीय स्तरमा गएपछि कहीँ 6 होला, कहीँ 10 होला, कहीँ 12 होला। रिपेयर मेन्टेनेन्स, पानी आएन, बत्तीको लाइन गयो, मिटरको पैसा पेमेन्ट भयो कि भएन, उसले भाडा दिएन, उसले यसो गर्यो, यसमा त आफ्नो एकाउन्टमा आउँछ यार। ल भन्नुहोस् त, सो सिम्पल। त यसो हुँदाखेरि सबै पपुलेसन पुरै सेयर बजारमा खनिँदा फेरि सेयर कस्तो होला त? एउटा सर्टेन टाइमसम्म, सर्टेन पोइन्टसम्मको कुरा हो यो। लेटेस्ट ट्रान्जेक्सन प्राइसलाई इन्भेस्टमेन्ट मान्नुहोस्, 52 विकको लोअर प्राइसलाई अब आउने बोनसले, फ्र्याक्सनले मल्टिप्लाइड गरेर रिटर्न पर्सेन्टेज निकाल्नुहोस्। यदि त्यो रिटर्नको पर्सेन्टेज 10% भन्दा एबोभ छ भने के चाहियो त नि? वर्स्ट सिनेरियोमा 10% भन्दा एबोभ आउँछ, इन्ट्रेस्ट नै पे गर्न पर्यो, भोलि इन्ट्रेस्ट प्राइस बजारमा माथि नै गयो भने पनि नो लस। प्राइस फ्लक्चुएसनले हुने गेन त गेन छँदैछ। क्यास डिभिडेन्ड आयो, त्यो पनि आइ त गयो, बोनसको मात्रै मैले यहाँ कुरा गरिरहेको छु। त हामीले चाहिँ के रहेछ, एउटा थ्योरिटिकल एनालाइसिसमा जुन हामी धेरै एकाउन्टिङ फाइनेन्सिङ सेक्टरका चार्टर्ड एकाउन्टेन्ट लगायत मास्टर्स यसैमा गरेर आफूलाई स्पेसलाइज यो सब्जेक्टमा गरे भन्ने जुन हामी वर्ग एउटा छौँ, म पनि होला सक्ला, हामीले क्यालकुलेसन वास्तवमा ट्रेडिसनल रिटर्नको क्यालकुलेसन गऱ्यौँ। हामीले बोनसलाई पनि पार भ्यालुमा 100 हो नि त, पार भ्यालु त 30% बोनस आयो भने त 30 रुपियाँ हो भन्ने सोच्यौँ। त्यो 30 रुपियाँ होइन। 30% बोनस आएको छ भने त्यसलाई बजारमा कति रुपियाँमा बेच्न सकिन्छ? वाट इज द एक्सपेक्टेड प्राइस आफ्टर द लिस्टिङ अफ बोनसेस इन द मार्केट अफ द्याट पर्टिकुलर कम्पनी? त्यो हिसाबले त्यो एक्सपेक्टेड प्राइसलाई मल्टिप्लाई गर्नु भने द्याट इज द रिटर्न। मार्केटले जजमेन्ट गर्ने रिटर्न त्यो हो। त्यो भएर हामीले कता कता मलाई चाहिँ के लाग्छ भने अब यो ट्रेडिसनल जुन रिटर्नको पर्सेन्टेज छ त्यसमा मार्केट रियाक्सनको हिसाबमा चाहिँ बोनसलाई अलिकति रिटर्नको क्यालकुलेसनमा एडजस्ट गर्नुपर्ने जस्तो लाग्छ, थ्योरिटिकल नलेज दिँदाखेरिमा पनि। त्यो भयो भने अलिक बजार छिटो इक्विलिब्रियममा आउँछ जस्तो लाग्छ। अब समराइज गरौँ यो हाम्रो बहसलाई। यो गर्दै गर्दाखेरि चाहिँ आजको दिनमा मैले यसरी समराइज गरेँ कि राम्रा कम्पनीहरू छानेर वा दुध दिने गाईहरू छानेर लगानी गरियो भने पक्कै पनि रिटर्न राम्रो आउँछ र त्यसमा पनि आजको दिनमा कमर्सियल ब्याङ्कहरू अन्डर भ्यालुड छन् भनेर बुझ्दा मैले कमर्सियल ब्याङ्कहरू अन्डर भ्यालुड भन्ने भन्दा पनि कम्पेरिटिभ हिसाबले हेर्दाखेरिमा अहिले कमर्सियल ब्याङ्कको रिटर्न सेयर मार्केटमा, स्टक मार्केटमा चाहिँ सबैभन्दा राम्रो देखिन्छ। यील्ड हेर्दाखेरिमा ग्रोइङको पर्सपेक्टिभ पनि देखिन्छ, क्यापिटल गेनको अपर्च्युनिटी पनि देखिराखेको होइन। रिटेनै गर्नु परेछ भने पनि त्यसबाट आउने बोनसबाटै इन्ट्रेस्ट कस्ट बियर गरिकन पनि सरप्लस बाँकी रहने देखिएको होइन। र यसको चाहिँ अलिकति स्टेबिलिटी र मार्केट स्ट्रेन्थ र रेगुलेटरदेखि लिएर सबै चिजले हेर्दाखेरिमा डुबी नहाल्ने टाइपको जस्तो यस्तो देखिएको। प्लस अहिले अन्य व्यापार व्यवसाय भन्दा र इभन कमर्सियल कम्प्लेक्स बनाएर रेन्टलमा लगाउनु भन्दा पनि राम्रो रिटर्न चाहिँ देखिएको हुँदा म आफूले चाहिँ अरूलाई मैले के भन्न चाहिनँ, म आफूले चाहिँ अहिले यति बेला आफ्नो क्यापेसिटी अनुसारको मार्केटमा गर्छु। थोरै हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, धेरै धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।